विराटनगर नेपालकै जेठो शहर मध्येको एक हो। मोरङ जिल्लाको एउटा प्रमुख व्यापारिक शहर विराटनगरको विकास निकै चाँडै भयो। वरपरका धेरै ठाउँहरूमा बसोबास भर्खर सुरु हुँदा विराटनगर नेपालकै आबादीयुक्त शहर बनिसकेको थियो। बसोबासले चेतना बढायो, चेतनाले नेतृत्व। त्यसैले विराटनगरले धेरै राष्ट्रिय ऐतिहासिक उपलब्धि र घटनाको नेतृत्व गरी इतिहास रचेको छ। राजनीतिक, आर्थिक, शैक्षिक, व्यापारिक, बौद्धिक, सांगठनिक धेरै हिसाबले विराटनगर नेपालकै अभिभावक नगर हो भन्दा फरक पर्दैन। अझ जातीय गुलन र बहुसांस्कृतिक पक्षकै कारण विराटनगर आन्दोलनका आरोह अवरोह बीच पनि आफ्नो आभा जोगाउन सक्षम छ। पहिले विराटनगरलाई गोग्राहा भनिन्थ्यो। महाभारत कालमा कौरवहरूले लुटेका विराट राजाका गाई पाण्डवहरूले यही ठाउँमा फिर्ता ल्याएको किम्बदन्ती अनुसार गोग्राहा भनिएको थियो। हुलाकी राजमार्ग बनाउँदा झण्डै एक मनको ताला आकारको वस्तु र अरू धेरै पुरातात्विक सामग्री फेला परे। ती सामग्री भेटिएपछि यहाँ महाभारतकालीन विराट राजाको दरबार रहेको अनुमान गरियो र 1976 सालमा तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरका छोरा केशर शमशेरले विराटनगर नामाकरण गरे। यो ठाउँलाई पहिले भेडियारी समेत भनिन्थ्यो। 5 कट्ठा जमिनमा ठूलो घर र त्यसको छेउमा केही पोखरीहरू रहेको अनुसन्धानले नै देखाएको छ। विराटनगरकै सेरोफेरोमा पाल वंशको किल्ला मानिएको धनपाल गढी रहेको छ। पाल वंशपछि सेन वंशले यो ठाउँमा शासन गर्यो। विराटनगरका नामाकरणका विषयमा एक रूपता छैन है। विराट राजाको राजधानी भएको कारणले यसको नाम विराटनगर भनियो। विराटनगरलाई विराटनगरभन्दा अगाडि गोग्राहा भनिन्थ्यो। गोग्राहाभन्दा केही समय अगाडि नेपालगञ्ज पनि भनियो। विराटनगरमा आदिवासीका रूपमा चाहिँ नि राजवंशी थारूहरू नै अग्र पंक्तिमा रहेको पाइन्छ। यहाँ स्थायी रूपले मानिसहरू बस्न सक्दैनथे। कहिले हैजाको प्रकोप हुन्थ्यो, कहिले औलोको प्रकोप हुन्थ्यो। विराटनगर मोरङ जिल्लाको सदरमुकाम हो। 2019 सालसम्म कोशी नदी पूर्वको क्षेत्रलाई मोरङ भनिन्थ्यो। 19 सालपछि मात्र सुनसरी र मोरङ दुई जिल्ला विभाजित भयो। मोरङको नामाकरण भने करिब 600 वर्ष अघि किराँती राजा मुरेहांगले यस क्षेत्रमा राज्य विस्तार गरेसँगै भएको थियो। 17औं शताब्दीको अन्त्यतिर विजयपुरका राजा बुद्धिक कर्णलाई पराजित गरी पृथ्वीनारायण शाहले मोरङलाई एकीकरण गरे। आधुनिक विराटनगरको सुरुवात भने 100 वर्ष अघिदेखि सुरु भएको हो। मोरङ जिल्लाको सदरमुकाम हरैँचा रंगेली हुँदै विक्रम संवत् 1971 सालपछि त्यो बेलाको गोग्राहा सारिएको हो। रंगेलीमा रहेको गोस्वारा, माल, अमीन, वन जाँच, हुलाक, अडिटर, जेल र अस्पताल विराटनगर सारिएको थियो। त्यसअघि र पछिका केही वर्षसम्म पनि विभिन्न ठाउँहरूमा झोडा फाँडेर बसेका ससाना बस्तीहरूले गोग्राहाको परिचय बनाएका थिए। एउटा गाउँ यहाँ पोखरियामा थियो, एउटा गाउँ सनिहाटतिर थियो, एउटा गाउँ बजारतिर थियो, कोइराला निवासमा एउटा गाउँ थियो। यसरी गाउँहरू छरिएका थिए। यहाँका मानिसहरू सभ्य शिक्षित हुँदै गए र यसमा के छ भने कोइराला निवासको पनि ठुलो यसमा योगदान छ। जस्तो अब हाम्रो बुवाहरूको पनि यसमा योगदान छ। त्यस्तै यहाँ शोभाचन्द्र खड्गल भन्ने हुनुहुन्थ्यो, सामाजिक एउटा चाहिँ काम गर्नुहुन्थ्यो, कार्यकर्ता हुनुहुन्थ्यो। उहाँको पनि योगदान छ। अब यहाँ भूपाल मानसिंह बडा हाकिम भएर आउनुभयो। यहाँको वातावरण देखेर उहाँ यहीँ नै बस्नुभयो। उहाँहरूको पनि योगदान छ। यी सबै कुराहरूले गर्दाखेरि चाहिँ विराटनगर के भयो भने अब सबैको चाहिँ के अरे मन पराएको एउटा ठाउँ हुन गयो। विराटनगरको इतिहासमा विराट राजाको दरबार मात्र गाँसिएको छैन। धार्मिक रूपले वर्षौं पुराना मठ मन्दिरले समेत यस क्षेत्रको ऐतिहासिकता र धार्मिक महत्त्व बढाएका छन्। यहाँ 500 वर्ष अघिदेखि पुजिँदै आएका मठ मन्दिरहरू पनि छन्। यहाँको ऐतिहासिक बणसखण्डी महादेवको मन्दिर 15औं शताब्दीमा सेन राज्यकै पालामा बणसखण्डी बाबाले स्थापना गरेको विश्वास गरिन्छ। यसबाहेक काली मन्दिर, विराटेश्वर शिव मन्दिर, संसारी माई स्थान, राम जानकी मन्दिर, सत्यनारायण मन्दिर, बंगलामुखी मन्दिर, शनी मन्दिरले आफ्नै विशेषता बोकेका छन्। राधाकृष्ण मन्दिर र ऐतिहासिक रथ जात्राको विशेष महिमा छ। स्थापना भएकै वर्ष विक्रम संवत् 1985 सालदेखि ऐतिहासिक राधाकृष्ण रथ यात्रा सुरु गरिएको हो। भाद्र कृष्ण अष्टमीको भोलिपल्ट निकालिने यो रथ यात्रा विश्वकै ठूलो जात्रा मध्येको मानिन्छ। सबै जाति र धर्मलाई यो जात्राले एकताको सूत्रमा बाँधेको छ। इन्द्रलाल भट्ट र उहाँकी श्रीमती स्वर्गीय पवित्रा दासीले उहाँहरू वैष्णव हुनुहुन्थ्यो। वैष्णव भएकै कारणले विराटनगरमा आफ्नै छोरीका भेट्न आउँदाखेरि विक्रम संवत् 1988 राधाकृष्ण मन्दिर स्थापना भयो। खाटमा भगवान श्रीकृष्णको मूर्तिलाई राखेर परिक्रमा गर्ने प्रचलन सुरु भयो। विक्रम संवत् 1994 वा 95 में खटमा चाहिँ बोकेर यहाँ चाहिँ खट यात्राको रूपमा चाहिँ सुरु भएको राधाकृष्ण मन्दिरबाट शुभारम्भ हुने, त्यतिखेर बडाहाकिमका जाने, त्यतिखेर मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो उहाँकोमा जाने, भूपाल मानसिंह कार्कीको उहाँ चाहिँ ब्रिगेडियर जनरल उहाँको घरमा सम्म जाने, त्यसपछि मेन रोड हुँदै चाहिँ मन्दिरमा प्रवेश गर्ने। 2025 सालमा चाहिँ रथको निर्माण भयो। नेपालमै उद्योग स्थापनाको सुरुवात पनि विराटनगरबाट भएको। 1990 सालको सेरोफेरोमा नेपालकै जेठो उद्योगको रूपमा विराटनगर जुटमिल देशमै पहिलो नम्बरमा दर्ता भएको उद्योग हो। जुटमिलको स्थापनापछि उद्योगहरू धमाधम खुल्न थाले। गोस्वारा राइस मिल, मोरंग कटान मिल, मोरंग सुगर मिल, हिमालय जुट प्रेस, हुलास मेटल क्राफ्ट, दि जुद्ध म्याच फ्याक्ट्री आदि सञ्चालनमा आए। त्यसता विराटनगरमा खुलेका उद्योगहरूले राष्ट्रिय अर्थतन्त्रमै दरो टेवा दिइरहेका छन्। विराटनगरमा औद्योगिकरण हुनु अघि 1980 सालतिर सञ्चालनमा आएका राइस मिलहरूले धान, चामल, तोरी, सनपाट जस्ता कृषिजन्य वस्तु भारत निर्यात गर्थे। व्यापार निकै सानो क्षेत्र र वस्तुमा सीमित थियो। विराटनगरको व्यापार परम्परागत व्यापार थियो। किराना मनियारी को दुकानहरू हुने, खाद्यान्न को व्यापार, पुस्तक को व्यापार, जो हाम्रो दैनिक काम में प्रयोग होने मरिच मसाला यस्तै कुरामा कपड़ा यसमा मात्रै सीमित थियो। व्यापार को विकास में मारवाड़ी समाज को ठूलो भूमिका छ। धेरै कठिन अवस्था में पनि यहाँ व्यापार सुरू गरे। दिनभरी विराटनगर में व्यापार गरेर बेलुका फारबिसुन गएर बस्ने अवस्था पनि त्यति बेला थियो। विराटनगरको सुरुवाती व्यापारमा कृष्ण प्रसाद कोइराला, त्यस्तै रिजाल परिवारहरू छन्, पाण्डे परिवारहरू छन्, यिनीहरूको यहाँको व्यापारमा योगदान छ। र मारवाडी समाजको तर्फबाट भन्ने हो भने गोल्छा परिवार, नौलखा परिवार, दुग्गड परिवार, तोदी परिवार, ब्राह्मणहरूमा शर्मा परिवार, यिनीहरूको यहाँ धेरै नै पहिलादेखि बसोबास भएको हुनाले राठी परिवारको पनि सुरुमै यहाँ प्रवेश भएको हो। जुटमिल सुरु हुँदै गर्दा पूर्वी नेपालमा ब्याङ्कहरू थिएनन्। कारोबार गर्न भारतको कटिहार पुग्नु पर्थ्यो। जुटमिलकै कारण विराटनगरमा नेपाल ब्याङ्क लिमिटेड स्थापना भयो। यस्तै लेटाङको चिसाङ खोलाबाट विद्युत उत्पादन गर्न मोरङ हाइड्रो खुल्यो। यो नेपालकै तेस्रो हाइड्रो पावर कम्पनी हो। उद्योगको विकासमा रामलाल गोल्छाको ठूलो योगदान छ। भारतमा जन्मिएका तर जुट व्यापार गर्न नेपाल बसाई सरेका गोल्छाले विराटनगर जुट मिल सहितका उद्योग स्थापना गर्न योगदान दिए। 1993 को कम्पनी ऐन बनाउन समेत उनको ठूलो भूमिका थियो। गोल्छा निर्यात व्यापारको प्रतिपत्र खोल्ने नेपालकै पहिलो उद्योगी पनि हुन्। उनले खोलेका उद्योगहरूको एकीकृत रूप नै आजको गोल्छा अर्गनाइजेसन हो। उनका सन्तानहरूद्वारा प्रवर्धित गोल्छा अर्गनाइजेसनभित्र 2 दर्जन उद्योग समेटिएका छन्। हाम्रो हजुरबा यहाँ आउनुभएको थियो। 1978 मा उहाँले तत्कालीन राणा शासन थियो र उहाँले पहल गरेर विराटनगर जुट मिलको स्थापना गर्नुभएको थियो। आफ्नो जुट प्रेसहरू पनि खोल्नुभयो, जुटको एक्सपोर्ट पनि गर्नुभयो। हंसराज हनुमान सबभन्दा पहिला हाम्रो एउटा कम्पनी थियो। अब विराटनगर आजको दिनमा पनि उद्योगिक को एउटा ठाउँ छ। 1970 को दशकमा कृष्ण प्रसाद कोइरालाको सक्रियतामा देशकै पहिलो साझा उद्योगी गोला सञ्चालनमा थियो। गोलाले किसानलाई आवश्यक पर्ने मल बिउ उपलब्ध गराउनुका साथै उत्पादित वस्तु विदेश निर्यात गर्ने र किसान तथा उद्योगी व्यवसायीलाई ऋण प्रवाह गर्दथ्यो। नेपालकै उद्योगी व्यवसायीको पहिलो संघको रूपमा 2008 सालमा मोरंग व्यापार संघ स्थापना भयो। यसको नेतृत्व शोभाचन्द्र पटवारीले गरेका थिए। आर्थिक राजधानी समेत भनिने विराटनगरको औद्योगिक विकासमा रानी भन्सार कार्यालयले पूरक योगदान दिएको छ। यो भन्सार देशकै व्यस्त मध्येको एक हो। विराटनगरलाई बिर्सनै हो भने नेपालकै राजनीति अपुरो हुन्छ। देशकै राजनीतिमा विशिष्ट योगदान दिने प्रधानमन्त्रीहरू विराटनगरले जन्मायो। 2008 सालमा विराटनगरकै मातृका प्रसाद कोइरालाले पहिलो पटक प्रधानमन्त्री हुने जनताका छोराको परिचय बनाए। प्रथम जननिर्वाचित प्रधानमन्त्रीको रूपमा 2016 सालमा बीपी कोइराला प्रधानमन्त्री भए। उनकै भाइ गिरिजा प्रसाद कोइराला 4 पटक प्रधानमन्त्री बने। तिनैजना पिताजी कृष्ण प्रसाद कोइरालाका छोराहरू हुन्। कोइराला परिवारले जन्माएका नेताहरू अहिले पनि राष्ट्रिय राजनीतिको शीर्ष स्थानमा छन्। उनीहरूले विराटनगरको राजनीतिक उचाइ बढाउन सहयोग गरेका छन्। पिताजी कृष्ण प्रसाद कोइरालाको बेलामा उहाँले सामाजिक परिवर्तनलाई अगाडि बढाउन खोज्नुभयो। फाटेको भोटो टोपी यिनीहरू चन्द्र शमशेरलाई पठाउनुभयो, प्रवास लाग्नुभयो र झन्डै 12-14 वर्षै उतै बिताउनुभयो। नेपालमा डेमोक्रेसीको निम्ति भूमिका कोइराला परिवारले त खेल्यो, तर अन्य डेमोक्रेटिक उनीहरूले पनि धेरै ठुलो भूमिकाहरू खेलेर राणा शासनको अन्त भएको छ। 1 गते 2017 साल हामीहरूको त घर परिवार पुरै जेलैमा हुनुहुन्थ्यो, हजुरआमा मात्रै यहाँ हुनुहुन्थ्यो र कृष्ण प्रसाद कोइरालाले त पिताजी चाहिँ जेलैमा उहाँको देहान्त पनि भयो। 7 सालमा होस्, 36 सालको जन्मसङ्ग्रह होस्, त्योभन्दा पहिले सत्याग्रह होस्, जन्मसङ्ग्रह होस्, 46 सालको आन्दोलन होस्, 62-63को आन्दोलन होस्, त्यसमा विराटनगरले राजनीतिक हिसाबले अत्यन्त ठूलो भूमिका खेलेको छ। मनमोहन अधिकारीले पहिलो कम्युनिस्ट प्रधानमन्त्रीका रूपमा 9 महिना शासन गरेर इतिहास बनाए। विराटनगरले थुप्रै राजनेताहरूको जन्म गरायो। यही सन्दर्भमा मनमोहन अधिकारी नेपाली राजनीतिमा उदाएको एउटा राजनेता मात्रै होइन, देशको प्रधानमन्त्री मात्रै होइन, उहाँ साउथ एसियाको समकालीन राजनेताहरूको एउटा अभिभावक पनि हुनुहुन्थ्यो। पूर्व प्रधानमन्त्रीहरू नगेन्द्र प्रसाद रिजाल, सूर्यबहादुर थापा र कीर्तिनिधि विष्टको राजनीतिक जीवन पनि विराटनगरसँग जोडिएको छ। अर्का प्रधानमन्त्री सुशील कोइराला विराटनगरमा जन्मिएका थिए। 2007 सालको परिवर्तनकारी राजनीतिक क्रान्तिको सुरुवात विराटनगरको हडताली हाटबाट सुरु भएको थियो। तत्कालीन नेताहरू तारिणी प्रसाद कोइराला, गेहेन्द्र हरि शर्मा, युवराज अधिकारी, गिरिजा प्रसाद कोइराला आदिले मजदुरको हक हितको लागि आन्दोलन सुरु गरे। छरिएर रहेका नेपाली युवाहरूलाई क्रान्तिमा सहभागी गराइयो, हतियार समेत चलाउन सिकाइयो। गिरिजा दाई पनि मिलमा काम गर्नुहुन्थ्यो, मनमोहन अधिकारी उहाँ पनि केमिकल फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो। इन्डियाको ऊ देखेर हामीले थाहा भयो स्वतन्त्रता भनेको के हो, इन्डियामा देखियो। त्यहाँ फेरि प्रोफेसरहरूले पनि के भन्यो भने तुम्हारे देश में क्रांति हो रहा है, तुम लोग यहाँ बैठे हो। देशभरमा हामीहरू त्यहाँबाट त्यो उसमा जनपूर्ण रूपमा हामीहरू गाउँ बिपी हेड अफिस क्रान्तिको हेड अफिस त उहाँ थियो पटनामा। यहाँ मातृबाबु पनि हुनुहुन्थ्यो, बिपिपी हुनुहुन्थ्यो, क्याप्टन रिटायर्ड क्याप्टन थियो, उसले अलिक ट्रेनिङ दिन्थ्यो। अब हामीहरू 2-3 जना चाहिँ बन्दुक चलाउन जाने घरमा बुवाहरूले गरेर, अरू जान्ने थिएन, हतियारै थिएन। मलाई आज 3 नाल के अरे त्यो मार्टिन सेकेन्ड वर्ल्ड वारको राइफल भन्नुहोस् 7-8 किलो त्यो थियो, 2टा रिभल्भर थियो, 4वटा ह्यान्ड ग्रेनेड, अरू त लट्ठी भाला यस्तै मात्रै। यो आन्दोलनमा 25,000 मजदुर संलग्न थिए, जसको नेतृत्व गिरिजा प्रसादले 3 सालदेखि नै गरिरहेका थिए। पछि त्यही आन्दोलन उत्कर्षमा पुगेर 2007 साल फागुन 7 गते प्रजातन्त्र प्राप्तिको आधार बन्न पुग्यो। विराटनगरमा आन्दोलन सम्झिँदाखेरि 2टा चिजले यसलाई सम्झिनुपर्छ। एउटा कुठार, जहाँबाट राणा फौजहरू आउँदै थियो त्यो कुठारलाई रोक्नुपर्ने एक। अर्को कुरा के भने यहाँ बडाहाकिमको घेरा थियो, बडाहाकिमको बङ्गलोमा मिलिट्री पहिले अन्त बस्दैन थियो, त्यहीँ बस्थ्यो बडाहाकिमकोमा, त्यो मिलिट्रीको घेरा थियो। यी 2टा तोड्नुपर्ने थियो। यी 2टा कठिन कार्यमा एकजना गभर्मेन्ट बन्ने थियो, धरानमा बस्थ्यो। उनीले ट्रैक्टरलाई ट्याङ्कर बनाएर पत्काल तोडिएको अनि मात्रै विराटनगर फल भयो। आन्दोलन केन्द्र नै विराटनगर थियो त्यस अवस्थामा। यदि यो फल भएको भए नि विराटनगरको आन्दोलन अरूतिर आन्दोलन चर्किन सक्दैन थियो, किनभने विराट साथ कोइरालाको नेतृत्वमा पूर्वाञ्चलको आन्दोलन थियो। प्रजातन्त्र आयो तर विभिन्न बाहनामा पछि पनि जनताको अधिकार खोज्ने काम भइ नै रह्यो। त्यसैले क्रान्ति जारी नै रह्यो। 30 सालमा क्रान्तिको लागि पैसाको आवश्यकता पर्यो। गिरिजा प्रसाद कोइरालाले विमान अपहरण गर्ने योजना बनाए। विराटनगर एयरपोर्टबाट उडेको तत्कालीन शाही नेपाल वायु सेवा निगमको विमान अपहरण गरी भारत बिहारको फारबेन्सगञ्जमा अवतरण गराइयो। विमानमा रहेको भारू 30 लाख लुटेर क्रान्तिमा खर्च गरिएको थियो। विमान हाइजेकिङको कुरा चाहिँ अब पैसाको जुन आर्थिक सङ्कट आयो त्यो सङ्कटको उसमा चाहिँ अब केही गर्ने कि ब्याङ्कहरू चाहिँ लुटेर केही सहयोग गर्ने कि के गर्ने भनेर हुँदा एउटा सूत्र चाहिँ कस्तो भने यो सूत्र गिरिराजले नै आफैले उ गरेर त्यो राष्ट्र ब्याङ्कमा चाहिँ विनोद अर्यालको भाइ मदन अर्याल चाहिँ काम गर्नुहुन्छ भन्ने भएपछि उहाँले सिधै उहाँलाई बोलाएर एप्रोच गर्नुभयो। एकपल्ट अलिकति उहाँले अलिकति आनाकानी गर्दाखेरि दोस्रो पल्ट गरेपछि उहाँले ओके भनेर गरेपछि त्यही सूत्र माध्यमबाट यो हाइजेकिङ भएको। 2007 सालदेखि आजसम्मका सबै राजनीतिक परिवर्तनका आन्दोलनहरूमा विराटनगरकै भूमिका नेतृत्वदायी रह्यो। राजनीतिक चेतना र शैक्षिक जागरण एक अर्काका पर्याय हुन्। राजनीति जस्तै शिक्षाको विकासमा पनि विराटनगर देशकै अग्रणी सहर हो। राणाकालमा जनताका छोराछोरी स्कुल जानु सपना जस्तै हुन्थ्यो। राणाहरूले आफ्ना सन्तान पढाउन दरबार हाई स्कुल खोलेका थिए तर जनताका लागि कुनै व्यवस्था थिएन। पिताजी कृष्णप्रसाद कोइरालाले विराटनगरमै जनता पढाउन विद्यालय खोल्ने योजना बुन्न थाले। बडा हाकिम मार्फत पठाइएको प्रस्ताव तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले स्वीकारेपछि विद्यालयको अनुमति आयो। विक्रम संवत् 1986 सालमा जुद्ध शमशेरले दि जुद्ध इङ्ग्लिस हाई स्कुल नाम जुराइदिए। 7 सालमा राणा शासन फालेसँगै श्री 3 जुद्धको नाम हटाएर आदर्श विद्यालय राखियो। 95 सालमा हेर्दाखेरि जम्मै 3 का घर थिए, स्कुल केही थिएन। निर्वासित भएको बेलामा पिताजी कृष्णप्रसाद कोइरालाले टेडी भन्ने बिहारको टेडी भन्ने ठाउँमा स्कुल खोलेर त्यहीँबाट सुरु गर्नुभएको रहेछ। पछि भीम शमशेरको टाइममा उनलाई आउन दिए पिताजी कृष्णप्रसाद कोइरालालाई। उहाँ आउँदाखेरि त्यो स्कुल पनि लिएर आउनुभयो। त्यो आएपछि त्यो स्कुल अब त्यसपछि फुसको घरमा मातृका प्रसाद कोइरालाको आज भएको घरमा फुसको टहरामा स्कुल चलाउन थाल्नुभयो। राणाको लागि त प्रेस्टिज भयो। बाफ रे बाफ, पब्लिकले फुसको घरमा हाई स्कुल 7-8 क्लासमा पढाउने भनेपछि उनीहरूलाई प्रेस्टिज जस्तो भएर स्कुल बनाइदिने भयो। उनीहरूले स्कुल बनाइदिएर ठुलो एकदम पक्की घर लामो 10 क्लास 10वटा रुम भएका पक्की घर बनाइदिए। त्यही स्कुलमा मैले एडमिसन लिएको हुँ। 9 सालतिर नै यहाँ महेन्द्र मोरंग क्याम्पसको लागि कलेज खोल्नका लागि एउटा सुरुवात भइहाल्यो। विद्यालय स्थापनाको 26 वर्षपछि 2012 सालमा महेन्द्र मोरंग आदर्श बहुमुखी क्याम्पस स्थापना भयो। पहिले आदर्श माविको भवनमा पढाइ हुन्थ्यो, पछि 22 बिघा जग्गा खरिद गरी आफ्नै संरचनामा सर्यो। यो क्याम्पस तत्कालीन पूर्वाञ्चल विकास क्षेत्रकै ठुलो मानिन्थ्यो। सरस्वती मावि, मिल्स मावि, सत्यनारायण मावि, जनता नमुना मावि, गोग्राहा मावि, आदर्श बालिका मावि आदि प्रारम्भिक चरणमा खोलिएका विद्यालयहरू हुन्। 2003 सालमा आदर्श विद्या मन्दिर नामको पुस्तकालय समेत स्थापना भएको थियो। त्यहाँ बिपीले पढेका विश्व साहित्यका पुस्तकहरू सङ्कलित थिए। 33 सालदेखि मात्र यहाँ स्नातकोत्तर अध्ययन सुरु भएको हो। वर्तमानमा पनि विराटनगर प्रदेशकै प्रमुख शैक्षिक केन्द्रको रूपमा विकास भएको छ। नेपालमै रेडियो प्रसारण सुरु गर्ने पहिलो ठाउँ हो विराटनगर। राणा विरुद्धको क्रान्ति जनतासम्म पुर्याउन विराटनगर जुटमिलबाट तारिणी प्रसाद कोइरालाले प्रजातन्त्र रेडियो सञ्चालन गरेका थिए। पछि उक्त रेडियो काठमाडौँ सारेर रेडियो नेपालको रूपमा स्थापित गरियो। तारिणीको योगदानको कदर गर्दै विराटनगरको खार्जीमा तारिणी प्रसाद सञ्चारग्राम निर्माण गरिएको छ। छापा पत्रकारिताको विकास भने अलि पछि सुरु भयो। 2011 सालमा मात्रै विराटनगरमा छापा पत्रकारिताको सुरुवात भएको हामी पाउँछौँ र त्यो बिचमा अब राजनीतिक घटनाक्रमले गर्दा पत्रकारितालाई पनि त्यसले प्रभाव पार्यो। पंचायती व्यवस्था बेलामा त्यति राम्रोसँगले पत्रकारिता विकास हुन सकेन, हामी सबैले बुझेकै हो। तर अहिलेको सम्भावना राम्रै छ। मैले त्यो बेला अब एउटा साइकल पनि चलाउन नसक्ने स्थिति थियो पत्रकारितामा, र अक्षर चाहिँ कम्पोज गर्नुपर्थ्यो, लेटर प्रेस भन्थ्यो। त्यो बेला यो सिसाका अक्षरहरू हुन्थे, त्यसलाई चाहिँ विभिन्न कोठामा चाहिँ राखिन्थ्यो र त्यो कोठा निकाएर कम्पोज गर्ने अनि त्यसलाई के अरे प्रुफ हेर्नुलाई एउटा ग्याली प्रुफ भन्थ्यो, त्यहाँ राखेर चाहिँ त्यसमा रङ घसेर चाहिँ के अरे मसी घसेर त्यसमाथि कागज राखेर त्यसको प्रुफ निकाल्ने, प्रुफ पढ्ने अनि त्यसलाई चाहिँ ओके गरिसकेपछि अनि प्रेसमा गएर छापिने त्यो स्थिति थियो। अहिलेको अवस्था हेर्दा त कहाँ कहाँ अन्तर छ। साहित्यको लागि पनि उर्वर भूमि मानिएको विराटनगरले राष्ट्रिय स्तरमा ख्यातिप्राप्त धेरै साहित्यकारलाई जन्मायो। इतिहास शिरोमणि परिवर्तनका संवाहक नेता, राजनेता, कवि, साहित्यकार, पूर्व बिगुलको द्योतक हाम्रो सुन्दर विराट। मातृका प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइराला, महानन्द सापकोटा, तारिणी प्रसाद कोइराला लगायतका साहित्यकारहरूले बिर्सनै नसकिने गुण लगाएका छन्। यस्तै बालकृष्ण पोखरेल, देवकुमारी थापा, गणेश भण्डारी, नरेन्द्र चापागाई र भानुभक्त पोखरेल सहितका साहित्यिक चिन्तनहरूले यहाँको साहित्य समृद्धिका लागि योगदान दिएका छन्। विराटनगरको सन्दर्भमा कृष्ण प्रसाद कोइरालाको कृष्ण विनोदलाई पहिलो प्रकाशित कृति मानिएको छ। पहिलो गायिका राणु देवीलाई समेत बिर्सन सकिन्छ। 1970 को दशकदेखि मात्रै विराटनगरमा साहित्यको विकासले गति समातेको हो। विक्रम संवत् 1977 सालभन्दा अघि साहित्यिक कृतिहरू प्रकाशित छैनन्। त्योभन्दा अघि यहाँ साहित्यिक गतिविधि नभएका होइनन् होला, भएका हुन्थे होला। किनभने यहाँ मुसलमानहरू आएर शेरो शायरी गर्थे, यस्तै हिन्दी भाषाभाषीहरू र कविता लेखेर एकअर्कालाई सुनाउँथे। उनीहरू त्यति प्रकाशित चाहिँ भएको छैन। दार्जिलिङको म्याकमिलन भन्ने कम्पनीबाट प्रकाशित भएका किताबहरू, पारसमणिले लेखेका किताबहरू यिनीहरू फेला पर्थे र बनारसको सर्वहितैषी कम्पनीकाले गरेको लेखेका किताबहरू फेला पर्थे र ती किताबहरू यहाँ पढाइन्थे पनि। संस्थागत विकासलाई हेर्दा प्रतिभा पुरस्कार प्रतिष्ठान, पूर्वाञ्चल साहित्य प्रतिष्ठान, बाणी प्रकाशन र साहित्य सङ्गम अभियानले योगदान दिएका छन्। त्यस यता धेरै साहित्यकार, कला अनुरागीहरूले विराटनगरको साहित्य तथा कलाको आकाशलाई फराकिलो र समृद्ध बनाएका छन्। विराटनगरमा अस्पतालको अभाव थियो। 1950 को दशकमा श्री तीनबेर शमशेरले रंगेलीमा अस्पताल खोले। बोर्ड टाँगियो 1 लम्बर पिभिर अस्पताल। देशभरका विभिन्न ठाउँमा अस्पताल खोल्ने सरकारको योजना अनुसार पहिलो अस्पताल नै रंगेलीमा खोलिएको थियो। सदरमुकाम विराटनगर सरेपछि अस्पताल पनि यतै तानियो। आजको कोशी अञ्चल अस्पताल नै त्यो बेलाको बिपिर अस्पताल हो। त्यसैले कोशी अस्पताललाई वीर अस्पताल भन्दा जेठो दाबी गरिन्छ, जहाँ निम्न वर्गका नागरिकहरूले स्वास्थ्य उपचार गर्ने पहुँच राख्छन्। कोशी अञ्चलै अस्पताल भनेर नाम थिएन। पछि त्यो सानो बिल्डिङ पछि गएर कन्भर्ट भएको थियो त्रिभुवन स्मारक अस्पतालमा, र त्यो पनि अहिले हटेर अहिले चाहिँ कोशी अञ्चल अस्पताल भएको छ। सबभन्दा प्रथम MBBS डाक्टर भनेको डाक्टर अवन्धायन नै हो। 1952 मा 7 जना डाक्टर विराटनगरमा थिए। अरू बजारमा ल्याब छ्याब यताउति केही पनि थिएन। जस्तो अब एक्सरे गर्नु पर्यो भने कटिहार जान्थ्यो गर्नलाई। यहाँ चाहिँ अलिकति डेभलपमेन्ट हुँदा हुँदै प्राइभेटतिर पनि धेरै डेभलप गर्यो। अहिले विराटनगर स्वास्थ्य सेवाका लागि पूर्वकै हब बनेको छ। नोबेल र विराट मेडिकल कलेजले ठूलो संख्यामा स्वास्थ्य कर्मीहरू उत्पादन गरिरहेका छन्। त्यसबाहेक न्युरो, गोल्डेन, हाम्रो अस्पताल लगायतले विशिष्ट सहितको स्वास्थ्य सेवा उपलब्ध गराइरहेका छन्। यस्तै विराटनगर आँखा अस्पताल, गोल्छा आँखा अस्पताल, विराट आँखा अस्पताल, तापडिया आई केयरले आँखा उपचारमा दक्षिण एसियाकै विशिष्ट सेवा उपलब्ध गराएका छन्। यसबाट नेपाल र भारत दुवै देशका नागरिकलाई फाइदा पुगेको छ। दुई 2075 सालमा नेपालले पहिलो पटक महिला साफ प्रतियोगिताको आयोजना गर्यो, जुन प्रतियोगिताका खेलहरू विराटनगरमा खेलिएका थिए। नेपालमा साफ स्तरीय अन्तर्राष्ट्रिय प्रतियोगिता राजधानी बाहिर गरिएको यो पहिलो अवसर हो। त्यसो त विराटनगरमा 2012 सालदेखि नै महेन्द्र गोल्ड कप प्रतियोगिता सुरु भएको थियो। अहिले विराट गोल्ड कपको नाममा भइरहेको यो प्रतियोगिता नेपालकै स्तरीय फुटबल प्रतियोगितामा पर्छ। फुटबलमा विराटनगरको लगाव विक्रम संवत् 2000 साल अघिदेखिकै हो। त्यतिबेला खेलकुद नै मनोरञ्जनको साधन थियो। निकै दुःख गरेर खेल प्रतियोगिता गरिन्थे। 2007 सालको परिवर्तनपछि जब क्लबहरू खुल्न थाले, फुटबल खेलकुदको अलिकति प्रचार प्रसार बढ्ता हुन थाल्यो। बाहिरबाट टिम हामी बोलाउँथ्यौँ खेल्नको लागि। ग्राउन्ड घेरिएको थिएन, शहीद मैदान घेरिएको थिएन, स्टेडियमको रूपमा वरिपरि घेरेर मान्छेलाई चाहिँ टिकट लगाएर हामी सङ्कलन गर्थ्यौँ। सुरुमा त फुटबल बाहेक अरू कुरै थिएन। त्यसपछि आएर 2007 सालपछि विभिन्न एथलेटिक प्रतियोगिता हुन्थ्यो। फुटबल, क्रिकेट लगायतका खेलमा विराटनगर उर्वर भूमि हो। 2020 सालमा नेपालले पहिलो पटक खेलेको अन्तर्राष्ट्रिय फुटबलमा विराटनगरको टिम मोरंग 11बाट 7 जना खेलाडी परेका थिए। अहिले विराटनगरमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका विभिन्न खेल प्रतियोगिताहरू सञ्चालन हुने गरेका छन्। 1900 साल अघिसम्म विराटनगरलाई वरपरका गाउँहरूसँग जोड्ने सानो हुलाकी मार्ग मात्र थियो। हुलाकी मार्गमै परेको रंगेली बजारको चमक थियो। कोशी राजमार्ग बन्यो, धरान विराटनगर जोडिए, दक्षिणमा जोगबनी नाका पनि सँगै गाँसियो। यसले सीमापार व्यापारलाई समेत बढावा दिन सुरु भयो। विराटनगरमा आर्थिक विकास तीव्र बन्यो। आधुनिक सहर निर्माणमा छलाङ मार्ने क्रममा रहेको शताब्दी सहरले सुरु गरेका विकास परियोजनाले गति लिएका छन्। पूरा भएका विकासका कामले महानगरको कायाकल्पमा परिवर्तन देखिन थालेको छ। भारतको जोगबनीदेखि चीनको किमाथाङका जोड्ने सडक अनि बथनाहा विराटनगर रेलवेको पर्खाइ छोटिँदो छ। यतिबेला भारत, भुटान, बङ्गलादेश र चीनबीच हुने व्यापारको केन्द्रबिन्दु बन्ने तर्खरमा छ विराटनगर। भारत र चाइनाको व्यापारको एउटा ट्रान्जिट पोइन्ट पनि बन्न सक्ने अवस्था म देखिरहेछु। फराकिला र चिल्ला सडकले विराटनगर अत्याधुनिक बन्दैछ भन्ने स्पष्ट सङ्केत दिएको छ। विभिन्न क्षेत्रको विकासमा विराटनगर महानगरपालिका जुटेको छ। नयाँ विराटनगर निर्माण गर्नको लागि हामीले क्षेत्रगत रूपमा पूर्वाधार निर्माण, सामाजिक आर्थिक विकासका क्षेत्रहरूमा गुरु योजनाहरू निर्माण गरेर विराटनगरलाई आगामी 50 वर्ष, न्यूनतम 50 वर्षलाई सबैको विराटनगर हुन सक्ने सहज, सुविधायुक्त, आधुनिक सहरको रूपमा विकास गर्ने, भावी पुस्तालाई पनि धान्न सक्ने गरेर हामीले त्यो योजना अनुकूल पूर्वाधार विकासका सँगसँगै हामीले यहाँको सामाजिक समस्याहरूलाई पनि सम्बोधन गर्दै आर्थिक करिडरको रूपमा विगत धेरै वर्षदेखि रहेको यो विराटनगरको जुन महिमा र यसको गरिमा छ त्यो समेतलाई दृष्टिगत गरेर विकासका सबै पक्षहरूलाई सन्तुलित रूपमा हामीले अगाडि बढाएका छौँ। पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि पनि शिक्षा, स्वास्थ्य र अरू सांस्कृतिक सम्पदाहरू, सामाजिक हाम्रा सम्पदाहरूलाई हामी संरक्षण गर्दै, स्तरोन्नति गर्दै अगाडि बढ्ने क्रममा छौँ। मुलुक सङ्घीयतामा गइसकेपछि विराटनगर महानगर हुँदै प्रदेश 1को स्थायी राजधानी तोकिएको छ। प्रदेश मन्त्रालयहरूसँगै विभिन्न सरकारी अड्डाका प्रदेश स्तरीय कार्यालयहरू समेत विराटनगरमा खोलिएका छन्। यहाँको विमानस्थललाई अन्तर्राष्ट्रिय क्षेत्रीय स्तरको बनाउन प्रदेश सरकारले पनि पहल लिइरहेको छ। विराटनगर बस पार्क, स्मार्ट तरकारी बजार लगायत सरकारी संरचनासँगै निजी क्षेत्रबाट निर्माण गरिएका सपिङ मल, कम्प्लेक्स, होटल, रिसोर्टहरूले नवीनतम विराटनगरको परिचय थपिदिएका छन्। एसियाली विकास बैंकको सहयोगमा सहरी विकास परियोजनाले सहरको उत्तरी र दक्षिणी भेगका भित्री बस्तीहरूको मुहार फेरिदिएको छ। विगतको इतिहास र आगतको आधुनिक निर्माणबीच विराटनगर आफूलाई एकपटक फेरि अब्बल साबित गर्ने पथमा लम्किरहेको छ। 100 वर्ष पुरा गरेको शताब्दी सहर विराटनगर जुन ऐतिहासिक सहर छ र यसको महत्त्वलाई अझै बढाउने काम हामीले गरिरहेका छौँ। अब विराटनगरले आफ्नो परिचय फेर्नुपर्छ। एउटा समृद्धिको सहर, विकसित सहरमा रूपान्तरण हुनको लागि पनि हामीले एयरपोर्टलाई अन्तर्राष्ट्रिय स्तरको एयरपोर्ट बनाउने, दक्षिणमा बस टर्मिनल बनाउने, उत्तरमा गेट बनाउने, फ्लाइओभरहरू बनाउने, विभिन्न स्थानहरूमा दक्षिणमा स्वागतद्वार बनाउने, हरेक वार्डमा एक वार्ड एक पार्क बनाउने र शहीद मैदानलाई एउटा आधुनिक खेल मैदानको रूपमा यसलाई विकसित महानगरले गरेको छ। एउटा स्वच्छ, सफा, हराभरा, एउटा समृद्ध विराटनगर जुन हामी सबैको सपना हो, यसलाई साकार गर्न, सबै हिसाबमा विराटनगरलाई अब्बल बनाउन, नौना सहर बनाउन हामी लागि परेका छौँ। सांस्कृतिक र जातीय सद्भाव, समुन्नत राजनीतिक संस्कार र परिवर्तनलाई आत्मसात गरिरहँदा विराटनगरले गौरवपूर्ण इतिहास गाथालाई जीवन्त राख्दै वर्तमानले दिएको जिम्मेवारी पूरा गर्नु छ। हाम्रो विराट